सबैले शान्ति चित्त भएर पूर्ण ब्रह्म परमात्मालाई याद गरौँ। आनन्द कन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रवेशप्रातं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रियाजा गरुडाय जाता सर्वसुपाता भवसिन्धुताता विज्ञानदाता निजधर्मदाता दिनेकबन्धो शरणं प्रपद्ये। ब्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानाचदकूलचौरम् अनेक जन्माल जित पाप चौरम चौरागम्यम सततं नमामि। चौरागम्यम सततं नमामि। सच्चिदानन्दरूपाय व्युत्पत्त्यादिहेतवे तापत्र विनाशाय श्रीकृष्णाय वयं चिदादित्यं किशोरांगं परिधाम्य विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। बन्धो सद्गुरुचरणको करो धनि प्रेम प्रणाम अशुभहरण मङ्गलकरण श्रीदेवचन्द्रजिनाम्। श्री प्राणनाथ निज मूलपति श्री महराज सुनाम। तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम। तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम। बोलो श्री कृष्ण कन्हैयालाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, आज की आनंद की। राज भज श्याम भज कृष्ण भजन, राज भज श्याम भज कृष्ण भजन, माता पिता गुरुजन को सेवा करना। राज भज श्याम भज कृष्ण भजन, राज भज श्याम भज कृष्ण भजन, माता पिता गुरुजन को सेवा करना। माता पिता गुरुजन को सेवा करना। कृष्ण भज राज भज श्याम भजना, कृष्ण भज राज भज श्याम भजना, हिंसा छोड़े अहिंसा को बाटो रोजना। हिंसा छोड़े अहिंसा को बाटो रोजना। राज भज श्याम भज कृष्ण भजना, राज भज श्याम कृष्ण भजना, माता पिता गुरुजन को सेवा करना, माता पिता गुरुजन को सेवा। कृष्ण भज राज भज श्याम भजना, कृष्ण भज राज भज श्याम भजना। संसार बाट धाम जाने बाट भोजना, संसार बाट धाम जाने बाट भोजना। राज भज श्याम भज कृष्ण भजना, राज श्याम भज कृष्ण भजना। संसार बाट धाम जाने बाट भोजना, संसार बाट धाम जाने बाट रोजना। हिंसा छोड़े अहिंसा को बाटो रोजना, अहिंसा छोड़े अहिंसा को बाटो रोजना। माता पिता गुरुजन को सेवा करना, माता पिता गुरुजन को सेवा करना। बोलो श्री कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, आज की आनंद की। आउन सबैजना एक दिन अगाडि बसौं। साक्षात् श्री राजी महाराज सिंहासनमा विराजमान श्री राजश्यामाजी, चौधरी लोकमोत्तम श्री पाँच नौतनपुरी धाम, धामभित्र सतगुरुको दिव्य गादीमा विराजमान जगतगुरु आचार्य श्री 108 कृष्णमणिजी महाराज, अनि मलाई तारतमको अमृत पिलाउने वाले परम पूज्य गुरुदेव, यो अनि मञ्चस्थ स्थापित श्रीमद् तारतम सागर ब्रह्मवाणी श्रीमद् भागवत महापुराण, सबै 33 कोटी देवी देवता, सबै कुल पितृ लगायत यो सुन्दर कार्यक्रम आयोजना गर्नुहुने आयोजक परिवार हजुरहरू सबैलाई यो पंचदिवसीय श्रीमद् तारतम सागर ब्रह्मवाणी कथा व्यासको तर्फबाट, कथा मञ्चको तर्फबाट आज को तृतीय दिवस को यो चतुर्थ दिवस को यो रात्रि दिवाकालीन सत्संग में हजुरहरूले स्वीकार कोटि प्रणाम। प्रणाम सबैले प्रणाम भन्नु त। प्रणाम। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। प्रणाम को धेरै महत्व छ। यो प्रणाम चाहिँ हजुरले मलाई भनेको होइन है, ध्यान दिनुपर्ने कुरा। प्रणाम कसलाई भन्नुभएको हजुरले थाहा छ? बोलो श्री कृष्ण कन्हैया लाल की। भागवतमा यहाँ एउटा अन्तिम श्लोकमा एउटा प्रणामको महत्त्व दर्शाइएको छ। प्रणामो दुःख समनस सर्वभावको नाशनम भनेर प्रणामको एउटा महत्त्व दर्शाइएको छ। प्रणाम को एउटा धेरै महत्व छ। प्रणाम कसै प्रणामीले भन्ने अथवा नप्रणामीले भन्ने, अरू कसैले भन्ने त्यो कुनै शब्द होइन। प्रणाम शाश्वत शब्द हो। के भनिएको छ हजुरले एकछिन बस्दिनु त, ध्यान बिग्रिन्छ। ट्याक्क आउनुहोस्, अगाडि आएर बसिदिनुहोस्, एकछिन सुन्नुहोस् है त, अगाडि आएर बसिदिनुहोस्। बोलो श्री कृष्ण कन्हैया लाल की। नमन्ति फलिनु वृक्ष नमन्ति गुडिनु जन, शुष्क वृक्षस्य मूर्खस्य न नमन्ति कदाचन भनेर भनिएको छ। कस्तो रे भन्दा नमन्ति फलिनु वृक्ष, फलेको वृक्षले नै नमन गर्छ, हामीलाई झुक्न सिकाउँछ। फलेको वृक्ष जहिले पनि झुक्छ। अनि नमन्ति गुडिनु जन, काहीँ फलेको वृक्ष नझुकेको हजुरले कहिले देख्नु भएको छ र? केरा जब फल्छ ऊ तल लर्किन्छ, तल्लो स्याउ फलेको हुन्छ त्यो पनि हाँगा तलतिर लर्किएको हुन्छ। अनि आलु पखरा आदि इत्यादि जे पनि बिरुवा फल्छ, जहाँ फल लागेको हुन्छ त्यो फल लागेको बिरुवाको हाँगा सधैँ तलतिर झुकेको हुन्छ। अनि जसमा फल लागेको हुँदैन त्यो कहिले झुक्दैन। यहाँ शास्त्रमा भनियो नमन्ति फलिनु वृक्ष नमन्ति गुडिनु जन। जुन वृक्षमा फल लागेको छ त्यो वृक्ष सधैँ झुक्दछ। हामी भित्र पनि यदि ज्ञान छ, आत्मा परमात्मा रूपी ज्ञान, त्यो भक्ति रूपी ज्ञान, भक्ति रूपी फल अनि कि हाम्रो शरीर पनि सबै झुको सारे नझुक्ने चाहिँ कोरे भन्दा शुष्क वृक्षस्य मूर्खस्य नमन्ते कदाचन। सुकेको वृक्ष जो छ यहाँ ठडियाएका पोलहरू छन्। हजुरले हल्ला किन गर्नुहुन्छ? जाने जानस्, बस्ने चाहिँ बस्नुहोस् त, हल्ला नगर्दैछु। बोलो श्री कृष्ण कन्हैया लाल कि। एकजनाले बोल्न पर्ने ठाउँमा 10जना नबोल्दिनुहोस् न। सद्गुरु महाराज कि। हजुर आमा पनि बसिदिनुहोस्। फलेको वृक्ष जहिले पनि झुक्छ। अनि भन्नुभयो शास्त्रमा शुष्क वृक्षस्य मूर्खस्य नमन्ते कदाचन। सुकेको वृक्ष जो छ त्यो कहिल्यै झुक्दैन। देख्नु भएको छ यहाँ कहीँ रुख पात पतिङ्ग जे पनि ठडियाएको छ यो पनि एउटा वृक्ष समानै हो। यो घरको जुन चौखोस छ यो कहिल्यै झुक्छ? देख्नु भएको छ हजुरले कहिले झुकेको? झुक्दैन। अनि नझुक्ने चाहिँ कोरे भन्दा शुष्क वृक्षस्य मूर्खस्य। मूर्ख जो भित्र ज्ञान छैन, विवेक छैन, भक्ति छैन, श्रद्धा छैन, रस छैन, त्यो व्यक्ति पनि झुक्दैन। हामीसँग यदि श्रद्धा छ, भक्ति छ भने हामी अवश्य झुक्छौँ, नमन गर्छौँ, प्रणाम गर्छौँ। यो मैले भनेको होइन, शास्त्रमा भनेको कुरा हजुरहरूमाथि प्रस्तुत गरिदिएको। नमन को बड़ा महत्व छ। हात शिर निहुराएर नमन गर्नु रे। साष्टाङ्ग पञ्चाङ्ग अष्टाङ्ग धेरै प्रणामको महत्व छ। अनि जो शरीर झुक्दैन त्यो चाहिँ मूर्ख समान हो रे। ऋषिले भनिदिनु भयो शुष्क वृक्षस्य मूर्खस्य नमन्ते कदाचन। झुकता वही है जिसमें जान होती है, अरे यारो अक्कड़ त मुर्दों की पहचान होती है। जोसँग जान छ यानी आत्मा छ, जसले परमात्मालाई बुझेको छ ऊ अवश्य झुक्छ। जो मूर्ख छ ऊ कहिले पनि झुक्दैन। अरे यारो अक्कड़ त मूर्खों की पहचान होती है। जो झुक्न जान्दैन भगवानको दरबारमा आएर ऊ मूर्ख समान हुन्छ भनेर भनिएको छ। अनि यहाँ एउटा दृष्टान्त आउँछ नमनको महत्व फल बताइएको छ। माथि चाहिँ एकजना गएर हल्ला नगर्नु रे, काम मात्रै गर्नुस् भनिदिनु त। एकजना मात्रै जानुहोस्, दुईजना जानु पर्दैन। बोलो श्री कृष्ण कन्हैया लाल कि। किनकि त्यसले हल्लाले मलाई पनि डिस्टर्ब गर्छ, हजुरहरूलाई पनि डिस्टर्ब गर्छ। यसरी भनिएको छ जोसँग फल लागेको छ त्यो वृक्ष झुक्छ, अनि जोसँग फल छैन, ज्ञान छैन, भक्ति छैन ऊ कहिले झुक्दैन। झुक्नुको के फल रहेछ त? यो प्रणाम गर्नु हामीले मात्रै गरेको कि अरू कसैले गरेको? अनि यो झुक्दा के फाइदा छ? हामीलाई गुरुजीले भन्नुहुन्थ्यो बनारसमा पढ्दाखेरि, बच्चे तुम छोटे रहने को सिक्ना भन्नुहुन्थ्यो। जब सानो बनिन्छ सबैले माया गर्छन्। सानो बच्चा अहिले यहाँ नानीलाई भात खुवाए सबैले काखमा लियो, लिन मन लाग्यो। किनभने त्यहाँ अबोधता छ, त्यहाँ कुनै रिस छैन, राग छैन, दोष छैन। 4-5 वर्षसम्मको बच्चालाई सबैले काखमा लिन खोज्छन्, सबैले चुम्म चाटी गर्छन्। किनकि त्यो बच्चा अबोध छ, उसँग कुनै दोष छैन, रिस छैन, राग छैन, भेदभाव वैरभाव छैन। ऊ निष्काम प्रेमले युक्त छ, किनकि उसँग कुनै अहङ्कार छैन। त्यो भएको कारणले गर्दा त्यो बच्चाले सबैले लिन खोज्छ। अनि त्यही भएर गुरुजीले भन्नुहुन्थ्यो छोटे बन्नेको सिक्ना भन्नुहुन्थ्यो। यदि प्रेम चाहिन्छ, भावना श्रद्धा चाहिन्छ भने सानो बन्नु रे। ठुलो बन्न कहिले नसक्ने गुरुजीले दिनुभएको शिक्षा यो मलाई। किनकि यो अम्ला ठुलो हुन्छ कतिन्जेल, जतिन्जेल योभन्दा ठुलो एउटा दोस्रो अम्ला निक्लिँदैन। जब यो निक्लिए पछाडि त यो सानो भइगयो। अनि यो पनि ठुलो छ। अब मभन्दा लामो अम्ला भएको मान्छेले फेरि अर्को अम्ला देखाइदियोस्, यो त छोटो हुन्छ। म ज्ञानी होला अथवा कुनै व्यक्ति ज्ञानी होला, राजा होला, महाराजा होला, कुनै धनी होला, करोडपति होला, खरबपति होला। कुनै खरबपति व्यक्ति रहेछ, ऊ कतिन्जेल धनी भन्छ त जतिन्जेल अरबपति आउँदैन। उसको धन पनि सीमित हो, ऊ पनि उसले कमाएको पुँजी पनि जो सांसारिक चिज छ यो सीमित छ, अथवा भनौँ अस्थिर छ। यो कमाएको सम्पत्ति स्थिरता रहँदैन, अथवा त्यसलाई अर्को कसैले जित्छ। किन के को लागि घमण्ड गर्छौं? म जति ज्ञानी म जति ठुलो भन्ने केही पनि छैन। हामीलाई जसले ज्ञान दियो त्यो गुरुजी त हामीभन्दा जहिले पनि ठुलो हुनुहुन्छ। त्यो भएर नमन गर्न एउटा यहाँ दृष्टान्तमा भन्दै थिए हजुरहरूलाई। हिजो पनि नाम चाहिँ अस्तिको कथामा पनि उहाँको आएको थियो। उहाँको बचपनको कथा एउटा सानो छ, मलाई यो नमनको विषयमा भन्न मन लाग्यो। मार्कण्डेय ऋषि दृष्टान्त लगभग त्यही नै आयो, उहाँकै चर्चा छ। यहाँ प्राणनाथजीले बाणीमा अनि भागवतमा अनेक यस्ता सन्त महापुरुष ऋषिहरूको नाम दिनुभयो, उहाँको चर्चा कथा गरिदिनु भएन। किन भन्दा उहाँको चर्चा कथा त हामीले अन्त पनि सुनिरहेका छौँ। ऊ जस्तो बन्नु भनेर सिकाइदिनु भयो। के अरे भन्दा ऋषि मार्कण्डेयजी जब जन्मिनुभयो उहाँका पिता मृकण्ड हजुरहरूलाई थाहा छ। नमनको महत्त्व प्रणामको महत्त्व भन्न खोजेको है, हिजोको अस्तिको कथा दोहोऱ्याउन खोजेको होइन। अनि पिताजी पहिला ऋषि त त्रिकालदर्शी हुनुहुन्थ्यो सबैजना, अनि मार्कण्डेयजीका पिताजी पनि ज्योतिष हुनुहुँदो रहेछ। मृकण्डजी बच्चा जन्मियो, जन्मिए पछाडि सबैलाई उत्सुकता नै हुन्छ। पुरुष प्रधान देश छ, छोराको महत्त्व बढी नै दिइन्छ। रही पनि जुनसुकै सन्तान जन्मिए पनि हामीलाई उत्सुकता हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल कि हजुर। आमा बसेर चढाउनु अहिले पछाडि, ल बस्दिनुहोस्। अनि सन्तान जन्मिए पछाडि मृकण्डजीले पुत्र कस्तो जन्मिएछ त उहाँको भविष्य हेर्न मन लागेछ। हामीलाई पनि इच्छा लाग्छ, हाम्रो सन्तान कोही जन्मियो भने यसले के चाहिँ गर्ला। आउनुहुन्छ, म आफै ज्योतिष भएको कारणले पनि मलाई थाहा छ। नामाकरण गरिदिन्छु, त्यस पछाडि गुरुजी यो बच्चा कस्तो हुन्छ के हुन्छ आदि इत्यादि सोध्नुहुन्छ। जिज्ञासा हो आमा बुवाको। अनि ऋषि मृकण्डलाई पनि यो जिज्ञासा जागेछ कि मेरो बच्चा जन्मियो, नामाकरण आदि संस्कार गर्नुभयो, मार्कण्डेय भनेर नाम राखिदिनु भयो। अब बच्चा कस्तो बन्छ त, के भाग्य लिएर यसले आएको छ, भोलि गएर के कस्तो कर्म गर्ला आदि इत्यादि यसो विचार गर्नुभएछ। जब हेर्नुभयो बच्चाको आयु त 5 वर्ष मात्रै छ। मार्कण्डेय ऋषिको आयु केवल कुण्डली हेर्नुहुन्छ 5 वर्षभन्दा बढी उसको बाँच्ने कुनै अवधि छैन। बोलो श्री कृष्ण कन्हैया लाल कि। अनि न कतै मैले गणित बिराइछु कि जब आफ्नो गल्ती अथवा के आफूलाई आफूले खोजेको चिज पाइँदैन अनि अरू अन्त कतैबाट पनि पाइन्छ कि भनेर हामी पनि अन्त दौडिन्छौँ। हाम्रो पनि यो आफूले खोजेको चिज यहाँ आफूभित्रबाट पाइएन या त आफ्नो समाजबाट पाइएन भने बाहिर जान्छौँ, विदेश गइन्छ। किन? हाम्रो समाजमा यहाँ पैसा कमाउनको लागि, मनी कमाउनको लागि, पढ्नको लागि नै त जाने हो। यहाँ त्यो पढाइ छैन, यहाँ त्यो पैसा छैन, यहाँ त्यो सुख सुविधा छैन। त्यो भएको कारणले गर्दा यसलाई छोडेर अन्त कतै बाहिर गइन्छ। अनि यस्तै मृकण्ड ऋषिलाई पनि मैले हेरेको मेरो गणित कतै गल्ती पो भएछ कि मैले मेरो पुत्रको आयु 5 वर्षभन्दा देखिनँ। सुन्नुहोस् है परिणामको महत्त्व के छ। 5 वर्षभन्दा आयु देखिन अन्य ऋषिहरूलाई देखाउनु भयो, पुत्रको कुण्डली ल्याएर देखाउनु भयो कि ऋषिवर मेरो पुत्र जन्मिएको थियो बुढेसकालमा एउटा, अनेक भगवानको कृपाले त्यो पनि जन्मिन त जन्मियो, म यसमा खुसी मनाउँ कि दुःख व्यक्त गरौँ। छोरा थिएन, सन्तान थिएन, समाजले म ऋषि भइकन पनि मलाई अपुत्र भन्थ्यो। अब मेरो एउटा छोरी नभएर पनि पुत्रै जन्मिदियो, मेरो बडो सौभाग्य थियो। तर जब मैले उसको कुण्डली हेरे उसको आयु त केवल 5 वर्ष रहेछ। म यो देखेर रमाउँ कि दुःख व्यक्त गरौँ? कस्तो विधाताले मलाई कस्तो जन्म दिएछ, कस्तो सृष्टि कस्तो भाग्य लेखेर दिएछ। पुत्र जन्मिएको जसको आयु 5 वर्ष मात्रै छ, मैले पुत्रको सुख कसरी लिनु? कसैले सन्तान थिए कि थिएनन् भन्दा त थिए, मेरा छ होइन थिए। किन भन्दा 5 वर्ष पछाडि त जान्छ। अनि बडा चिन्तित परेछ। हजुर हामीलाई पनि कसैले यो भनिदियो भने अवश्य पनि हामीलाई चिन्ता नभएको कारण आनन्द आएको कारण, किन भन्दा हामीलाई हाम्रो आयु थाहा छैन, होइन त? कसैलाई भनिदियो हजुर भोलिपल्ट फलानु दिन बित्नुहुन्छ धाम जानुहुन्छ, त्यस पछाडि चिन्ता लाग्छ। अझ हामीलाई त विश्वासै नगर्ला बोले श्री कृष्ण कन्हैया लाल कि, अनि मात्र चिन्ता लाग्छ। किन भन्दा म त यति वर्ष भएँ, त्यो पो हामीले देखिराखेको छौँ त। फलानाको बाउ भएँ, आमा भएँ, काका भएँ, दिदी भएँ, दाई भएँ, जवान भएँ, वयस्क भएँ, हजुरबाउ पो भएँ त। म गएँ चाहिँ थाहा छैन, म त एक प्रत्येक दिन गएको हो। जन्मिने बित्तिकै हाम्रो परम आयुमा एक दिन घटेको हो। यो आयु त कस्तो भन्दा यो ट्याङ्कीमा राखेको पानीको समान हो। 500 लिटरको ट्याङ्कीमा 600 लिटर पानी अट्दैन। के अट्छ? अट्छ कहिल्यै अट्दैन नि। हो, यो हाम्रो आयु पनि निश्चित कति दिन, कति घन्टा, कति मुहूर्त अनि कति वर्ष लिएर आएका छौँ। प्रत्येक दिन थोपा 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 गर्दै त्यो आयु घट्दै जाने हो। बोलो श्री कृष्ण कन्हैया लाल कि। त्यो घटेर एक दिन त सकिनु नै छ नि, रोकिँदैन। यो पानीको त धारा हामीले बन्द गर्यो भने रोकिन्छ, तर हाम्रो आयुलाई हामीले रोक्न सक्दैनौँ। अहिले म बोल्दैछु, प्रत्येक पल्ट म बढ्दै होइन, म घट्दैछु। हामी हजुरबाउ बाउ उप्रभा बनेका छैनौँ, हामी कालको मुखमा जाँदैछौँ। बोलो श्री कृष्ण कन्हैया लाल कि। घटिरहेका छौँ, यो आभास हुँदैन। त्यो भएर मान्छे एकदमै मैले यो गर्छु त्यो गर्छु भनेर सपना देख्छ। ऋषि मार्कण्डेयजीलाई पनि यहाँ यस्तै भएछ, उहाँका पितालाई पनि। बोलो श्री कृष्ण कन्हैया लाल कि। हजुरहरूले ध्यान चाहिँ एकछिन मपट्टि हेर्दैन न है, अलि आनन्द आउँछ कि। अनि चारैतिर अरू ऋषिहरूलाई देखाउनु भयो। ऋषिहरूलाई आफ्नो कुण्डली देखाउँदाखेरि सबैले भन्नुहुन्छ, ऋषिवर हजुरको पुत्रको आयु त 5 वर्ष मात्रै हो, छैन। गणितको कुनै नियम हजुरले झुटो गल्ती देख्नु भएको छैन। जुनसुकै नियमले हेर्दा पनि आयु त 5 वर्ष छ। जब हामीलाई परम आयु हाम्रो थाहा भयो, तब हामी पनि मोक्षको बाटो खोज्छौँ। अब कसरी मोक्ष प्राप्त गर्ने त? राजा परीक्षितलाई पनि 7 दिनभित्र मर्छु भन्ने जुन एउटा श्राप परेको थियो, त्यस पछाडि उहाँलाई थाहा भयो कि अहो मेरो जीवन त अब 7 दिन मात्रै छ। हुन त हाम्रो पनि 7 दिन मात्रै हो, आइतबारदेखि शनिबारसम्म मात्रै हो। तर उहाँलाई त दिन पनि थाहा भयो, 7वटा दिन। आजको एउटा दिन छ, दिन गयो, अब 6वटा दिन मात्रै मेरो दिन बाँकी छ। जब परीक्षितलाई यो थाहा भयो, तब सारा राज्य गद्दी त्यागिदिएर आफ्नो पुत्रको नाममा गरिदिएर आफू जङ्गलतिर लाग्नुभयो, ऋषिको शरणमा जानुभयो। अनि यहाँ मार्कण्डेयजीका पितालाई पनि, पुत्र त 5 वर्षका छन्, उनलाई त के ज्ञान, किन विचार आउँछ र? अबोध बच्चा त छन्, के ज्ञान थियो र? अनि पितालाई चिन्ता पर्यो कि अब विधाताको नियम 5 वर्ष लेखिदिएको छ, कुनै नियमले फेल खाँदैन, के गर्नु? तैपनि झिनो आस। सबै कुरा मरिसक्दाखेरि पनि नमर्ने चिज भनेको आशै एउटा मात्रै हो। हाम्रा सबै चिज मरिसक्छन्, तर आश चाहिँ कहिल्यै मर्दैन। न यसो पो हुन्छ कि, त्यो नभए यता र यो पो हुन्छ कि, यो नभए पनि एउटा त होला नि। हामीले विकल्प देखिराख्छौँ, किनकि यो मनले सङ्कल्प र विकल्प खोजिरहन्छ। अनि ऋषिलाई पनि यही भयो, न कतै केही गरेर पुत्रको आयु न थपिन्छ पुगी विचार आयो। गर्नु त के थियो र? तैपनि उहाँलाई विचार आयो, ब्राह्मण परिवारमा जन्मिएका ऋषि, त्यो पनि ऋषि पुत्र, एक दिन त्यहाँबाट त्यही बाटो यसो नारदजी कता गङ्गा किनारमा हिँड्दै हुनुहुँदो रहेछ। नारदजी गङ्गामा कतै विचरण गर्न आउनुभएको रहेछ, देवर्षि नारद। अनि मृकण्ड ऋषिले देख्नुभयो नारदजी आउँदै हुनुहुन्छ, यता तत्त्वदर्शी ज्ञानी हुन्, यिनले बोलेको कुरा झुट हुँदैन। अनि लाग्यो अब केही त विकल्प खोज्नु पर्यो। ती साना जुन बच्चा थिए मार्कण्डेय, उनलाई पिताजीले आज्ञा दिनुभयो, बाबु त्यहाँ देवर्षि नारद आइरहनु भएको छ गङ्गा किनारमा, तिमी देवर्षि नारदलाई गएर प्रणाम गर्नु, मैले पठाएको नभन्नु। उहाँले बच्चाको प्रणाम पाउँछु न दिनुहुन्न, तैपनि तिमी गए लुकेर गएर उहाँको पाउ छोएर प्रणाम गर्नु पिताले आज्ञा दिनुभयो। सानो बच्चा थिए जे हरायो त्यो त मानिहाल्छन् बच्चाले। अनि जानुभयो मार्कण्डे। 5 वर्षको बच्चा हुनुहुन्थ्यो। नारदजी कता नारायण नारायण गर्दै आफ्नै संकीर्तनमा हिँडिरहनु भएको थियो। जब गंगा किनारमा पुग्नुभयो झ्याप साष्टाङ्ग दण्डवत गरिदिनु भयो त्यो 5 वर्षको बच्चाले। अनि यसो नारदजीले हेर्नुहुन्छ अबोध बच्चा, हामीलाई चाहिँ माया लाग्दैन त्यो बच्चाको। अनि नारदजीको दिलभित्र पनि प्रेरणा श्रद्धा एउटा भाव आशीर्वाद झर्कियो। उहाँले हेर्नु देख्नु विचार केही पनि गर्नु भएन। सानो 5 वर्षको बच्चाले प्रणाम गरिरहेको छ। अब मुखमा प्याट्टै आइदिहाल्यो भनिदिनु भयो चिरञ्जीवी भव। बोले श्री कृष्ण कन्हैयालाल की। थाहा छैन जसको आयु 5 वर्ष छ। नारदजीले आशीर्वाद दिनुभयो चिरञ्जीवी भव। अहिलेको मान्छेले दिएको भए त फेल खान्थ्यो। नारदजीले जसको नामै नारद, हामीले त कुरा लाउने कुरौटेलाई नारद भन्छौँ। नारद को अर्थ त्यो होइन। ना रद्द जसले बोलेको रद्द हुँदैन, जसले बोलेको गलत ठहरिँदैन उसको नाम हो नारद। अनि जसले देवलोकमा समाचार आदान प्रदान गर्छ उसको नाम पनि नारद हो। कुरोटे होइन नारदको अर्थ। नारदको त अर्थ बडा गहिरो छ। जसले बोलेको अकाट्य सत्य भन्छौँ नि हामी, त्यो अकाट्य सत्य हो, उसकै नाम हो नारद। आशीर्वाद दिनुभयो। पछाडि सोध्नुभयो आशीर्वाद दिनेपछि पहिला यहाँ चरण परिसके पछाडि त केही आशीर्वाद दिए पछाडि मात्रै त त्यसलाई उठाइन्छ, परम्परा त्यही छ। अनि आशीर्वाद दिनुभयो उठाउनु। बाबु तिमी को हो? म मार्कण्डेय, मृकण्डेय ऋषिको पुत्र। ओहो ल ठिक छ आदि इत्यादि भनेर जान्नुभयो। उहाँलाई पनि थाहा छैन कि उहाँले बच्चाको भविष्य हेर्नु भएन, अबोध भयो नारदजी। यही क्रम भयो। केही दिन पछाडि त्यही लोकमा यही गङ्गाकै किनारमा शिव महादेव र पार्वतीजी पनि विचरण गर्न आउनुभएको रहेछ, धरती अवलोकन गर्न आउनुभएको छ। मार्कण्डेय पुराणमा यो कथा उल्लेख छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। धरतीलाई विचरण गर्न बाबा भोलेनाथ र माता पार्वती आउनुभएको रहेछ। त्यही गङ्गा किनारमा कतै हिँडिरहनु भएको रहेछ। भोलेनाथ जहाँ बस्नुभयो ध्यान गर्नुहुन्छ। योगी हो, योगेश्वर हो, ध्यानी हो। संसारमा जति पनि ध्यानका सूत्रहरू आए बाबा भोलेनाथबाटै आए। जति पनि मन्त्रका विस्तार भए बाबा भोलेनाथले गर्नुभयो। अनि उहाँ त परम तपस्वी ध्यानी हुनुहुन्थ्यो, योगी हुनुहुन्थ्यो। गङ्गा किनारमा आनन्द टक्क ध्यानमग्न बसिदिनु भएछ भोलेनाथ। माता पार्वती यता कता विचरण गर्दै हुनुहुँदो रहेछ। गंगा को किनारे किनारे कता हिँड्दै हुनुहुँदो रहेछ। ऋषिजीले देख्नुभयो अनि पठाइदिनु भयो पुत्रलाई। बाबु त्यहाँ माता पार्वती हुनुहुँदो रहेछ, जाऊ साष्टाङ्ग दण्डवत गरिदियो। बोले श्री कृष्ण कन्हैयालाल की। अनि यो संस्कार भनेको चाहिँ हामीले बच्चामै दिने हो, पछाडि दिएर संस्कार आउँदैन। के भनिएको छ भन्दा जन्मना जायते शूद्रो कर्मणा द्विज उच्चते। जन्मिँदाखेरि सबैजना शूद्र नै हो। म ब्राह्मण हो भन्नु पर्दैन। मैले हो, म ब्राह्मण कुलमा जन्मिएको हुँ, तर म ब्राह्मण होइन। किन भन्दा म साल लाल सहित मैले कुनै बागा वस्त्र कपडा लगाएर म जन्मिएको होइन। म एउटा अबोध बच्चा जन्मिएको हुँ। जन्मना जायते शूद्र, जन्मिँदाखेरि सबै शूद्र समान हुन्छन्। संस्कारो द्विज उच्चते। जब उसले द्विजको संस्कार पाउँछ, द्विज यानी ब्रह्माण्डको संस्कार पाउँदछ, उसले जनै टुप्पे धारण गर्दछ, वेदका मन्त्र पाठ गर्दछ, ऊ पञ्चायन पूजा आदि इत्यादि सन्ध्या बन्धन सबै जब ब्रह्माण्डको नियममा बस्दछ अनि मात्रै ऊ ब्रह्माण्ड कहलाउँदछ। वेद पाठित भवेत विप्र ब्रह्म जानाति ब्रह्मण। अझ के पो भनिएको छ भन्दा वेद पढ्दैमा पनि ऊ ब्राह्मण बन्दैन रे। बोले श्री कृष्ण कन्हैयालाल कि। वेद पढ्दैमा ऊ ब्राह्मण बन्दैन। वेद पाठित भवेत विप्र ब्रह्म जानाति ब्रह्मण। जसले ब्रह्म तत्त्वलाई जान्दछ, ब्रह्म भनेको परम तत्त्व हो, ब्रह्म होइन ब्रह्म तत्त्व, जो पूर्ण छ, पूर्णमद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। जो पूर्ण छ जसमा कुनै अपूर्ण भन्ने चिज छैन, त्यो हो ब्रह्म। केही कुराको पनि जसमा कुनै कमी छैन, जहाँ कुनै मोह अज्ञान भ्रमना यो केही पनि छैन। जो निराकार भन्दा पर छ त्यो हो ब्रह्म। वेद पाठित भवेत विप्र ब्रह्म जानाति ब्रह्मण। जसले ब्रह्म तत्त्व जान्यो त्यो मात्रै ब्राह्मण हो। वेद पढ्दैमा ब्राह्मण हुँदैन। शास्त्रले भनेको हुन त म आफै ब्राह्मणको छोरो, कुलले जातले धर्मले, तर यदि मैले ब्रह्म तत्त्वलाई चिन्न सकिनँ भने म ब्राह्मण होइन, म आफूले आफूलाई भन्छु। यदि ब्रह्म तत्त्वलाई पाएँ भने त्यो सूत्र पनि ब्राह्मण हो। वेद व्यास जी को जाति के थियो? मृक्ष का छोरा हुन्, माझी को गर्भबाट जन्मिएका हुन्, माछा को गर्भबाट। उनलाई कसरी ब्रह्म तत्व? आज उनीले लेखेको शास्त्र संसारमा पूजनीय छ, सबैले मान्दछ। किन भन्दा उनले त्यो ब्रह्म तत्व पाए। त्यो भएको कारणले गर्दा वेद व्यास ब्राह्मण महर्षि कहलाए। उनको शास्त्र आज संसारमा सर्वपूजनीय छ। अनि यसरी जब मृकण्ड ऋषिले पुत्र मार्कण्डेयलाई भन्नुभयो, बाबु माता पार्वती आउँदै हुनुहुन्छ, उहाँको चरणमा गएर प्रणाम गर्नु, संस्कार दिनुभयो। जब जानुभयो प्रणाम गर्नुभयो। बच्चा हो, आमाको त हृदय ममताले भरिएको हुन्छ। माता पार्वती एकदम ममताले भरिनुभयो, आकुल व्याकुल भयो, हर्ष आँसु आयो। एउटा सानो बच्चा छ जसलाई 5 वर्षसम्म त देवतुल्य भनिएको छ, उसलाई चरणमा छुन दिनु हुँदैन बच्चालाई भनेर भनिएको छ हिन्दू शास्त्रमा। 5 वर्षसम्मको बच्चालाई पाउमा नझुकाउनु भनिएको छ। हुनसक्छ ऊ कुनै देव हो, अवतार हो, पुरुष हो, कोही हो। त्यो भएको कारणले गर्दा उनलाई पाउमा छुन नदिनु भनेर भनिएको छ, किनकि थाहा हुँदैन। तर त्यहाँ माताको गर्व हो, हृदय पुलकित भयो। माता पार्वतीले तै तथास्तु भन्दै वरदान दिनुभयो, चिरञ्जीवी भव। त्यही हेर्नु परेन, प्रेमले त सबैलाई गाल्छ। भगतकै वशमे हे भगवान, भक्तको वशमा हुनुहुन्छ भगवान। भगवान अन्त्य कतै हुनुहुन्न, भक्तको वशमा। भक्तले आफ्नो भक्तिको डोरीले बाँधेर ल्याउन सक्छ भगवानलाई। हाम्रो भक्ति चाहिँ पुग्नु पर्यो नि त। भक्ति नै छैन भगवानले दर्शन कहाँबाट दिनुहुन्छ? 2 माला जप्दैमा, कृष्ण कृष्ण भन्दैमा, हरे राम श्रीमन नारायण भन्दैमा भगवान आउनुहुन्न। त्यो भाव आकुल व्याकुल उत्कण्ठा निक्लिनु पर्यो हृदयबाट। हर्ष आँसु, दुःख आँसु, भगवानको वियोगमा जुन एउटा आँसु निक्लिनु पर्यो, अनि मात्रै भगवत दर्शन पाइन्छ। आफ्ना स्वजन गुम्दा त हामी रुन्छौँ जो निश्चित समयका साथी छन्, तर जो परमात्मा, जो आत्माको मालिक हो, जो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ, जो हाम्रो आत्माको साथी हो, उसलाई नभेट्दा हामीसँग आँसु आउँदैन भने त्यो भक्तिलाई कस्तो भक्ति भन्ने? त्यो भक्ति नै होइन, त्यो त एउटा कर्म हो। डरले भक्ति गर्दैछौँ हामीहरू। यदि गर्दै त छौँ, केवल हामीले पाप गऱ्यौँ भने नर्क जान्छौँ कि भन्ने डरले गर्दैछौँ। डरले कहिले भक्ति हुँदैन। भक्ति त श्रद्धाले हो, विश्वासले हो। विश्वास करके दौड़े जे तारतम्नु फल सोइले, तारतम्नु बल कोई न जाने, एक जाने मूल स्वरूप, मूल स्वरूप के चित्त की बातें तारतम्य कई रूप। महामती प्रणयनाथ जी ने भन्दिनु भयो, विश्वास करके दौड़े जे तारतम्नु फल सोइले। जो विश्वास गरेर यो बाटोमा हिँड्छ उसले मात्र यो परम तत्व पाउँदछ। जोसँग विश्वास छैन, यो कुनै कर्म होइन, दिनगन्ती ठेक्का होइन। बिहान गएर काम गर निश्चित तलब आउँछ भन्ने छैन। त्यहाँ पनि यदि मालिक रिसायो भने उसले दिँदैन, नोकरीबाट निकालिन्छ। भक्तिको मार्ग कुनै ठेक्का लिएको मार्ग होइन। यो त विश्वास करके दौडे जे, यदि हजुरसँग श्रद्धा छ, सुमन छ, विश्वास छ भने मात्रै त्यो मार्गमा चल्न सक्नुहुन्छ। तारतम्नु फल सोहीले, उसैले तारतम्यको तत्त्व महत्त्व कृष्ण तत्त्वलाई बुझ्दछ। जोसँग विश्वास छ, जोसँग विश्वास छैन उसले केही बुझ्न सक्दैन। बोलो श्री कृष्ण कन्हैया लाल की। यो त धेरै कठिन मार्ग हो। अनि यहाँ ती बच्चा को जुन एउटा भक्ति देखेर पिता को आज्ञाले पनि भक्ति गर्नुभयो। अनि त्यो देखेर माता पार्वतीले आशीर्वाद दिनुभयो, बाबु चिरञ्जीवी भव। उहाँलाई उहाँको भविष्य थाहा छैन, देवता को आशीर्वाद हो, देवी को आशीर्वाद हो, जो तो मिथ्या हुँदैन, ऋषि को आशीर्वाद मिथ्या हुँदैन। अनि कहाँ कता परिचय भयो, म ऋषि मृकण्ड को पुत्र हूँ, यही परिचय भयो। आदि इत्यादि भयो, गोदमा लिनुभयो सानो बच्चालाई अनि आशीर्वाद दिएर पुत्र पिताजी को काखमा जानुभयो। संस्कार भन्ने चीज त्यो हो, बच्चामा जसले दियो उसले दियो, जसले दिएन छैन। बच्चा त एउटा काँचो माटो हो, उसलाई कस्तो कुमालेको हातमा पर्छ, उसले कस्तो आकार दिने हो त्यही अनुसार उसको बुद्धि विवेक विस्तार हुन्छ। गर्भदेखि नै संस्कार दिन सकिन्छ, शास्त्रले बताएको छ। हजुरले सोचेको बुद्धि गर्भमा खाँदै गरेको अन्नको अनुसार बच्चाको बुद्धि विकास हुन्छ। दुध गुण बुद्धि कुल गुण जात भन्ने एउटा उखान पनि छ। जैसा अन्न खाए वैसा होगा मन्न, जैसा पानी वैसे होगा बानी। जस्तो अन्न हामीले खान्छौँ त्यस्तै हाम्रो मन हुन्छ। यदि शुद्ध अन्न खायौँ भने हाम्रो विचार बुद्धि पनि शुद्ध हुन्छ। यदि हामीले कहीँ कसैले लुटेर ठगेर खाएको अन्न यदि हामीले हाम्रो मुखमा पर्यो भने हाम्रो विचार पनि भ्रमित हुन थाल्दछ, शरीरमा आलस्य आदि इत्यादि उत्पन्न हुन्छ, नराम्रो विचार उत्पन्न हुन थाल्छ। हजुरहरूलाई विश्वास लाग्दैन भने यो कुरा भागवतले भनेको छ। एउटा के अरे राजा परीक्षितले जो अर्काको ल्याएको जरासिन्धलाई मारेर ल्याएको मुकुट लगाउँदाखेरि लगाउँदा मात्र उहाँले त खानु भएको थिएन, बुद्धि कस्तो भ्रमित भयो उहाँको, किनकि त्यो युद्धमा लडाएर मारेर लिएर आइएको थियो। शुद्ध कर्म बाहुबलले कमाइएको थिएन। अन्न अनुसारको बुद्धि, पानी अनुसारको बुद्धि हुन्छ, मन हुन्छ। अनि यो जब आशीर्वाद दिनुभयो फर्कियो। यही क्रममा जब भोलेनाथ ध्यानमग्न हुनुहुन्थ्यो, ऋषि मृकण्डजीले देख्नुभयो कि ओहो भोलेनाथ हुनुहुन्छ। प्रतीक्षा गर्नुभयो, थोरै टाढा लुकेर बस्नुभयो। पुत्रलाई अगाडि राखिदिनु भयो भोलेनाथको अगाडि, अनि आफू थोरै टाढा बसिदिनु भयो, किनकि आफूलाई त चिन्नुहुन्छ। पुत्रलाई केही आशीर्वाद हो न हो केही न केही त दिनुहोला भन्नुभयो। जब उहाँको समाधि टुट्यो, समाधि टुट्ने बित्तिकै बच्चाले तुरन्त साष्टाङ्ग दण्डौती गरिदिनु भयो भोलेनाथलाई, जसलाई आशुतोष भनेर भनिन्छ, जो छिट्टै पग्लिन्छ। यदि संसारमा छिट्टै कसैलाई रिझाउनु छ भने भोलेनाथको भक्तिले भने छिट्टै रिझ्नुहुन्छ, छिट्टै भिज्नुहुन्छ, छिट्टै प्रकट हुनुहुन्छ। धेरै ठुलो भक्ति गर्नु पर्दैन, तर श्रद्धा त चाहियो। जहाँ पनि कर्म गरेर हुँदैन, यो कर्म मात्रैले हुँदैन। भक्तिको लागि कर्म मात्र होइन, संसार कर्मभूमि हो, सत्कर्म गर्नुपर्छ। तर भक्तिमा श्रद्धा चाहिन्छ, श्रद्धा बिनाको भक्ति कर्म मात्रै हो। अनि आशीर्वाद दिनुभयो, उही आशीर्वाद दिनुभयो चिरञ्जीवी भव। ओहो, एकछिन जो त्रिकालदर्शी भोलेनाथ हुनुहुन्थ्यो, परिचय गर्नुभयो को फलानु आदि इत्यादि हुँदा, म त मार्कण्डेय मृकण्ड ऋषिको पुत्र हुँ। जब यो परिचय भयो, यसो ध्यान बग्न हेर्नुहुन्छ, अह मैले त कस्तो आशीर्वाद दिएँ। जसको आयु 5 वर्ष पनि छैन, 5 वर्ष मात्रै छ, जो आयुको अन्तिम चरणमा चल्दैछ, जसको आयु सकिँदैछ, उसलाई चिरञ्जीवीको आशीर्वाद दिए। बडा अप्ठ्यारो पर्यो, अनि एकदम अप्ठ्यारो पर्यो। यसो हेर्नुहुन्छ, फर्किनु भयो कैलाश। अनि त्यहाँ यी सबै गन्थन मन्थन पार्वतीजी र नारदजी पनि गर्दै हुनुहुँदो रहेछ। आशीर्वाद दिइहालियो, जसको आयु छ 5 वर्ष। अब गाग्रोमा पानी त्यति मात्रै अटाउने त हो, जति लिटरको गाग्रो छ। 20 लिटरको भाँडोमा 30 लिटर पानी त अट्दैन, 20 लिटर अट्ने हो। अब 5 वर्षको आयु भएको बच्चालाई चिरञ्जीवी कसरी दिने? 5 वर्षको त आयु छ, लेखेर आइसक्यो। विधाताले लेखेको लेख्न मिल्दैन। अनि एकतिर विधाताको लेख मिल्दैन भने अर्कोतिर भगवानको ऋषिको आशीर्वाद पनि झुटा हुँदैन। दुईटै अकाट्य छ। विधाताको लेख पनि मेटिदैन, ऋषिको आशीर्वाद अनि भगवानको आशीर्वाद पनि वरदान पनि मिथ्या हुँदैन। के गर्ने त? यो प्रणामको महत्त्व हजुरलाई भन्दै छ। के गर्ने त? बडा अप्ठ्यारो पर्यो। देवलोकमा पुरा छलफल भयो। भगवान विष्णुलाई आह्वान गरियो, बोलाइयो, हे भोलेनाथ, हजुर त भोले हुनुहुन्छ, त्यही भएर हजुरलाई भोलेनाथ भनेको। बिना सोचे सम्झे आशीर्वाद वरदान दिनुहुन्छ। भन्नुभयो, प्रभु मैले दिइसकेँ, चिरञ्जीवी भव भनिसके। मैले मात्रै नभएर ऋषि नारद, देवर्षि नारदजीले पनि आशीर्वाद यही दिनुभएछ। अनि पार्वती माता पार्वतीले पनि चिरञ्जीवीको आशीर्वाद दिनुभएछ। अब के गर्ने त भनियो। अनि छलफल भयो, खाता पल्टायो, उसको उमेर हेरियो। 5 वर्षै छ, उमेरको अन्तिम पडाउमा चल्दैछ। संवाद भयो, छलफल भयो, अनि निष्कर्ष निकालियो, यसले 5 वर्षको बच्चाले भक्ति गरेको छ, यसले भक्ति गरेको हो, यसको भक्तिको फलले हाम्रो मुखमा सरस्वती बसेर त्यो वाक्य दिनुभएको हो। यसको आयु 5 वर्षै थियो जन्मिँदा, तर यसले त्यो भक्तिको पराकाष्ठले हामीहरूलाई रिझाउन सक्यो, हामीहरूलाई खुसी पार्न सक्यो, हामीहरूसँग आशीर्वाद लिन बाध्य गरायो। यो यसको भक्तिको प्रताप हो। अब निष्कर्ष निक्लियो, यसको 5 वर्षको आयु होइन, यो त चिरञ्जीवी हुन्छ। बोलो श्री कृष्ण कन्हैयालाल की, सतगुरु महाराज की। प्रणामको यो महत्त्व छ। ऋषि मार्कण्डेयजीले यसरी नमन गर्दाखेरि मात्रै त्यो फल प्राप्त गर्नुभयो। तर के का साथ भन्दा श्रद्धा र भक्तिका साथ नमन गर्नुभयो। उहाँले श्रद्धा र भक्तिका साथ प्रणाम गर्नुभयो। आज 5 वर्षको आयु भएको बच्चा चिरञ्जीवी, आज पनि यो धरतीमा ऋषि मार्कण्डेय चिरञ्जीवी हुनुहुन्छ। अस्वस्थामा बलिर्व्यास कृपाचार्य परशुराम हनुमानस्य विभीषण मार्कण्डेयति अष्ट चिरञ्जीवी, यति 8जना व्यक्तिहरू आज पनि यो धरतीमा विचरण गर्नुहुन्छ। जोसँग त्यो दृष्टि छ, जोसँग त्यो तप छ, उनले देख्न पनि सक्छ। महापुरुषहरूले भन्नुहुन्छ, गिरनालमा एकजना सन्त हुनुहुन्थ्यो, लगभग मैले सुनेअनुसार 219 वर्ष उहाँको उमेर थियो। म गुजरात बसेको छोडेर आएको 7 वर्ष भइसक्यो, त्यो पहिलाको कुरा हो। मैले उहाँको दर्शन त गर्न पाइनँ, जस मेरा साथी सङ्गीले भनेको सुनेको थिएँ। उहाँका यी नङहरू तपस्यामा फर्केर यति माथि आएका थिए, फोटो थियो मसँग। हल्ला नगर्दैन होला कसैले पनि। अनि भन्नुभएको थियो, उहाँले यस्ता कैयन महापुरुषहरूलाई देख्नुभएको थियो अरे, जो अष्ट चिरञ्जीवी हुनुहुन्छ, उहाँको दर्शन गर्नुभएको थियो अरे। बोलो श्री कृष्ण कन्हैयालाल की, सतगुरु महाराज की। अनि यसरी ऋषि मार्कण्डेय अष्ट चिरञ्जीवी मध्येको चिरञ्जीवी हुनुभयो। अनि प्रणामले हामीलाई त्यो तत्त्व दिन्छ, प्रणामले त्यो शक्ति दिन्छ। प्रणामको महत्त्व त्यो छ, झुक्दा केही पनि हानि हुँदैन, नमन गर्दा केही पनि हानि हुँदैन, फाइदा नै हुन्छ, सानोभन्दा फाइदा नै हुन्छ। बोलो श्री कृष्ण कन्हैयालाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, आज की आनन्द की।